5वटा पिसिआर मेसिन किनिएको छ, त्यो पनि काम नलाग्ने गरी थन्किएको छ। अस्ति मात्रै तपाईँले सुन्नुभएको होला, सुदूरपश्चिम प्रदेशमा 5 दिनदेखि स्वाब कलेक्सन गर्न सकेको छैन। कारण भन्दाखेरि उनीहरूसँग पर्याप्त मात्र पिसिआर टेस्टिङ मेसिन छैन भन्ने खालको। अब 10 अर्ब गयो कहाँ त? अर्थमन्त्रीज्यू भनिराख्नु भएको छ फलानु डेटभित्र जसरी पनि तिमीहरूले ट्याक्स भर। बन्दाबन्दी भएको 80 दिन पुगेको छ अनि तिमीहरूले यो दिनमा चाहिँ ट्याक्स भर भन्छ। कारोबारै भएको छैन भने, तपाईँसँग पैसै छैन भने ट्याक्स जनताले के घाँटी थिचेर ट्याक्स दिनु भने 86 दिनदेखि काम गर्न पाएका छैन। बिहान मजदुरी गरेर हातमुख जोड्ने त्यो जनताको लागि राहत प्याकेज सरकारले घोषणा गर्नुपर्छ कि पर्दैन? कि बालुवाटारभित्र बसेर प्रधानमन्त्रीको वरिपरि घुम्ने मान्छेहरूले मात्रै राहतका प्याकेज डल्ला पैसाका डल्ला लगेर जाने र आफ्नो परिवार र सदस्यहरूलाई मात्रै चाहिँ पोस्याउने? तपाईँलाई उद्वेग लाग्न सक्छ, अचम्म लाग्न सक्छ, धेरै मान्छेलाई थाहा नहुन सक्छ। तर म तपाईँलाई अनौठो कुरा सुनाऊँ, हाम्रा राजदूतले त्यहाँका परराष्ट्र मन्त्री, प्रधानमन्त्रीको त कुरै छोडौँ, प्रधानमन्त्री मोदीको त कुरै छोडौँ, त्यहाँका परराष्ट्र मन्त्रीलाई, त्यहाँका परराष्ट्र लेभलका कर्मचारीलाई पनि भेट्न सक्नु भएको छैन। यस्तो संवेदनशील विषय बाहिर आएको छ, तपाईँलाई अचम्म लाग्न सक्छ। राजदूतको काम के? तलब खाने, नेपाली सरकार नेपालीले तिरेको, जनताले तिरेको करबाट तलब खाएर बस्ने? म एउटा विशेष मान्छेसँग मैले पाएको सूचना अनुसार म तपाईँलाई भन्दैछु, आर्मीले जसरी अहिले के अरे यो सामानहरू खरिद गरेको छ, अरबौँको सामानहरू खरिद गरेको छ, त्यसमा पनि घोटाला भएको छ। यसको पनि सत्य तथ्य छानबिन हुनुपर्छ। अब तपाईँले प्रमाणको कुरा गर्नुहुन्छ, त्यो प्रमाण जगजाहेरै छ। आज 86 दिन पछाडि 2 सिफ्टमा सरकारी कार्यालयदेखि लगेर अन्य विषयहरू जसरी सञ्चालनमा ल्याउँ, यो चाहिँ हामी वेलकम गर्छौँ यस्तो विषयलाई। तर यो विषयलाई अझ गम्भीरतापूर्वक कोरोनाको दृष्टिगत विषयवस्तुहरूलाई केन्द्रबिन्दुमा राख्दै अझ राम्रोसँग यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसका लागि सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता डम्बरबहादुर सुनार हुनुहुन्छ र आज मात्र उहाँले बृहत रूपमा यो लगभग बानेश्वरको यो एभरेस्ट होटेल अगाडि चाहिँ उहाँले प्रदर्शन गर्नुभएको थियो र निकै धेरै मागहरू पनि राख्नुभएको थियो। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर, धन्यवाद। आजको तपाईँहरूको प्रदर्शन कस्तो रह्यो? धेरै मागहरू रहेका थिए, पिसिआर लगायतका के चाहिँ भयो आजको कार्यक्रममा चाहिँ? समग्रमा आजको कार्यक्रमको सन्दर्भमा आम नेपाली जनतालाई जसरी अहिले पछिल्लो क्रममा नेपाली सरकारको कर्तव्यप्रति जिज्ञासा जसरी बढिरहेको छ, त्यसैलाई केन्द्रबिन्दुमा राखेर नेपाल विद्यार्थी सङ्घले यो अलिकता लामो समयदेखि गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। तर आज गर्नुपर्ने अवस्था के भयो भन्दाखेरि, जसरी पछिल्लो क्रममा नेपाली जनताको नैसर्गिक अधिकारहरू, फन्डामेन्टल राइट्स हामी जसरी भन्छौँ, घाँस बाँस र कपासको सन्दर्भदेखि लगेर शिक्षा स्वास्थ्यदेखि लगेर सबै कुरामा सरकार चाहिँ अहिले पछिल्लो क्रममा आएर बेखबर बन्ने प्रयत्न गरेको र त्यो सँगसँगै जोडिएर अहिले सरकारले चाहिँ जनताको जनजीविकाका सवालमा एकदमै गैर जिम्मेवारीपूर्ण ढङ्गले काम गरिरहेको सन्दर्भलाई हामीले पछिल्लो क्रममा हेऱ्यौँ। अझ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयमा पनि 10 अर्ब लगानी गरेको छ भन्ने कुरा, खास गरिकन यो पिसिआर किट खरिददेखि लगेर तपाईँको पिपिई किट खरिददेखि लगेर यो पछिल्लो क्रममा कोरोना नियन्त्रणको विषयमा जसरी 10 अर्ब रुपैयाँ लगानी गरेको भनेर सरकारले सार्वजनिक गरिरहँदा त्यो विषय कहाँ गऱ्यो भनेर यो ठाउँमा गऱ्यौँ भन्ने किसिमको आधार नभएको र जनतालाई यो कोरोनाको कहरको बिचमा ढाँट्ने काम गरेको हुनाले नेपाल विद्यार्थी सङ्घले सडकबाट खबरदारी गरेको आजको कार्यक्रम रहेको छ। ठ्याक्कै भन्नुपर्दा सबै आम जनताहरू यो विषयमा जागजाहेर नै हुनुहुन्छ। खास गरिकन मैले अघि पनि जोडेँ जस्तो यो अहिले चाहिँ कोरोना नियन्त्रणको सन्दर्भमा पिपिई किटहरू खरिद गर्ने सन्दर्भदेखि लिएर औषधि खरिद गर्ने सन्दर्भदेखि लगेर जस्तो चीनबाट अब सेनालाई ठेक्का दिएर सामान खरिद गर्नुपर्ने यो सरकारको के बाध्यता आइलाग्यो? त्योभन्दा अगाडि मात्रै तपाईँको ओम्नी ग्रुप लगायतका सम्पूर्ण नेपाल सरकारसँग, यो वर्तमान सरकारसँग तालुक राख्ने विभिन्न व्यापारीहरूले जसरी यो भ्रष्टाचारमा लिप्त हुने गरी यिनीहरूले क्रियाकलाप गर्दै आए, त्यसलाई चाहिँ विषयान्तर गर्नका लागि यिनीहरूले सेनालाई पनि यो खरिद प्रक्रिया अगाडि बढाउन दिए। त्यस पछाडि त्यसमा जसरी यिनीहरूले आजभन्दा करिब 9 दिन अगाडि यो 10 अर्ब बराबरको सामान हामीले कोरोना नियन्त्रणको लागि खर्च गऱ्यौँ, 10 अर्ब बराबरको हामीले बजेट खर्च गऱ्यौँ भनेर भनिरहँदा कहीँ पनि त्यसको तादम्यता जसरी खर्च गरिएको छ त्यो विषयमा 5वटा पिसिआर मेसिन किनिएको छ, त्यो पनि काम नलाग्ने गरी थन्किएको छ। अस्ति मात्रै तपाईँले सुन्नुभएको होला, सुदूरपश्चिम प्रदेशमा 5 दिनदेखि स्वाब कलेक्सन गर्न सकेको छैन। कारण भन्दाखेरि उनीहरूसँग पर्याप्त मात्र पिसिआर टेस्टिङ मेसिन छैन भन्ने खालको। अब 10 अर्ब गयो कहाँ त? सबैभन्दा ठुलो प्रश्न त्यहाँ रह्यो। अर्को कुरा, सरकारले एउटा प्रतिवेदन सहित एउटा हिसाब किताब पनि निकालेको थियो,
त्यसमा तपाईँहरूको सबै कुराहरू उल्लेख छैन त्यो कुरा हिसाब किताब निकाल्यो सरकारले आफू अनुकूलता निकालेको विषय हो भन्ने हाम्रो ठहर छ। नेपाल विद्यार्थी सङ्घको ठहर सरकारले जति पनि हिसाब किताब बाहिर सार्वजनिक गरेको छ ती हिसाब किताब सार्वजनिक गरेको विषय सरकारले आफू अनुकूलता जनतालाई छारो हाल्ने काम आँखामा छारो हाल्ने काम भन्दा अरू केही पनि भएको छैन। होइन भने तपाईँ आज हेर्न सक्नुहुन्छ एउटा KN95 माग तपाईँको बजारमा 110 रुपियाँमा पाउने माग तपाईँको 700-800 रुपियाँ लगिरहेको सरकारले अस्ति भर्खरै मात्रै खरिद प्रक्रियामा हामीले देख्यौँ। भनेपछि कतिसम्म भ्रष्टाचार एउटा सामान्य संवेदनशील विषयमा त यस्तो गर्छ भने अन्य विषयहरू थुप्रो छन् त्यो सँगै जोडेका अर्का हामी यहाँ थुप्रो साथीहरूले भनिसक्नु भएको छ। एउटा PCR को यो स्वास्थ्य सम्बन्धी मात्रै होइन पछिल्लो क्रममा सत्ता सञ्चालनका विषयलाई लगेर जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको जस्तो सोती घटनाको विषय पनि छ, मानवीय संविधानसँग जोडिएको घटनाको विषय छ, दैनिकी जीवनको विषय छ। एउटा मजदुरले आजको दिनमा बिहान काम गरेर मजदुरी गरेर बेलुका आफ्नो परिवार पाल्ने मजदुरको लागि खालि लकडाउन मात्रै बढाउने यतातिर व्यवस्थापनको पाटो के हो भन्ने कुरा पनि सरकारले बाहिर नल्याउँदै गर्दा यी विषयहरू पनि मानव जीवनसँग प्रत्यक्ष जोडिएको विषय भएको हुनाले यी विषयलाई कसरी व्यवस्थापन गर्न सक्छ सरकारले यथाशीघ्र यतातिर ध्यान दिनुपर्छ। लकडाउन कोरोना नियन्त्रणको उपयुक्त पाटो हुनसक्छ तर त्यो सँगै नेपाली जनता पनि यहाँ छन्। नेपाली जनता आज सडकमा हजारौँको सङ्ख्यामा नेपाली जनता सडकमा आउनु बाध्यता परेको छ। यस्ता कुराहरूलाई पनि सरकारले गम्भीरतापूर्वक लगोस् र यी विषयमा ध्यान आकर्षण होस् भनेर नेपाल विद्यार्थी सङ्घले पछिल्लो क्रममा यो अहिले आन्दोलन यो विरत आज चाहिँ करिब हजुरको 1000भन्दा बढी सङ्ख्यामा नेपाल विद्यार्थी सङ्घका विभिन्न क्याम्पसमा अध्ययनरत साथीहरू विद्यार्थी साथीहरू विभिन्न काठमाडौँको विभिन्न कुना कन्दरामा रहेका नेपाल विद्यार्थी सङ्घका साथीहरू तपाईँले भर्खरै मात्रै देख्नुभयो बिजुली बजारदेखि बानेश्वरसम्मको लामो ताती सामाजिक दूरी कायम गरेर आज हामीले आन्दोलन गरेका छौँ। सरकारलाई सच्चिनका लागि हामीले आग्रह गरेका हौँ, खबरदारी गर्नका लागि हामीले आन्दोलन गरेका छौँ। यदि सरकार सच्चिन तयार छैन भने सरकार यदि चाहिँ सच्चिनको लागि आफूलाई उभ्याउन सक्दैन भने फेरि पनि नेपाल विद्यार्थी सङ्घले सडकबाट सरकारको विकल्प खोज्नेछ। म यो चेतावनी दिन चाहन्छु सरकारलाई। सरकारले त आजबाट चाहिँ विकल्पको रूपमा चाहिँ 2 सिफ्टमा सरकारी कार्यालयदेखि लिएर धेरै कुराहरू खोल्ने चाहिँ योजना आजबाट चाहिँ सुरु गरेको छ। त्यो कारणले पनि अलिकति सरकार अहिले अलि लेभलमा अलिकति चाहिँ एउटा जनतालाई चाहिँ यो सकस पर्यो भनेर अलिकति बुझिरहेको अवस्था होइन र पछिल्लो अवस्थामा सरकारले यो विषय आजको हामी 86 दिन पछाडिको समीक्षा गर्दै गर्दा लकडाउन बन्दाबन्दी जसरी लागू गरेको 86 दिन पछाडिको नेपाल र अन्य विकसित या अविकसित मुलुकहरू जसले राम्रोसँग कोरोनाको व्यवस्थापन गरेका छन् खास गरिकन न्युजिल्यान्ड अस्ट्रेलियादेखि लगेर पछिल्लो क्रममा साउथ एसियाकै सन्दर्भमा हेर्ने हो भने पनि मलदिप्सले भुटानले जसरी आफूलाई व्यवस्थापन गरेको छ ती कुराहरूबाट सिक्न सक्थ्यो। हाम्रो वर्तमान सरकार केपी ओली शर्माको सरकारलाई नेपाली कङ्ग्रेसका तत्कालीन युवा नेता गगन थापा लगायतका नेपाली कङ्ग्रेसले ध्यान आकर्षण गराएको के भनेको थियो भने सरकार तपाईँ यो विषयमा गम्भीरतापूर्वक चाँडोभन्दा चाँडो एक्सन प्लानमा जानुहोस्। अझ तपाईँले म जानकारी गराउँ म आफै अहिले चाइनामा PhD पनि गर्दैछु। म चाइनामा बसेर विद्यार्थी पनि PhD गरिरहेको हुनाले मैले त्यहाँबाट फर्किँदै गर्दा यहाँ स्वास्थ्य मन्त्री परराष्ट्र मन्त्री लगायत सबैलाई भेटेर ज्ञापन पत्र पनि मैले ध्यान आकर्षण मेरो व्यक्तिगत पहल कदमीमा मसँग त्यहाँ अन्य चाइनामा बसेर पढिरहेका साथीहरू 2-4 जना हुनुहुन्थ्यो कृष्ण भक्त दुवाल लगायतको सरहरू हुनुहुन्थ्यो। हामी गएर स्वास्थ्य मन्त्रालयदेखि सबैको ध्यान आकर्षण गरायौँ। हामीले के भन्यौँ भने चाइनामा एकदमै भयावह अवस्था छ। चाइनामा नेपाली विद्यार्थीहरू एकदमै प्रतिकूल अवस्थामा बाँचिरहेका छन्। उनीहरूलाई यथाशीघ्र नेपाल ल्याउनु पर्यो र नेपालले अहिले पनि त्यो स्वास्थ्य मन्त्रीहरूसँग त्यो हामीले बुझाएको एउटा ज्ञापन पत्र होला 10 बुँदे ज्ञापन पत्र छ। त्यो ज्ञापन पत्रमा हामीले भनेका छौँ नेपालको स्वास्थ्य अवस्था एकदम प्रतिकूल अवस्था हुनसक्छ किनभने चाइना जस्तो विकसित मुलुकलाई त हम्मे परिरहेको छ। अब यो हामीले बोर्डरहरू नियन्त्रण गर्न सकेनौँ भने यसको प्रतिकूलता र योबाट उत्पन्न हुने असर नेपालले थ्याक्न सक्दैन। सम्माननीय प्रधानमन्त्री लगायत अन्य माननीय मन्त्रीज्यूहरूलाई हामीले ध्यान आकर्षण त्यतिखेर नै गरेका हौँ। त्यतिखेरको कारणले आज हामीले हेर्न सक्छौँ अहिले दिनानुदिन 200, 300, 400 को दरमा नेपालमा केसहरू बढिरहेको छ। बोर्डर व्यवस्थापन छैन। यसको जिम्मेवारी को हुने? नागरिक हुने या सरकार हुने? उपयुक्त मात्रामा आवश्यक मात्रामा भोलिको दिनमा यस्तो प्रतिकूलता अवस्था आउन सक्छ भने सरकार बेखबर रहेको थियो नि। हामीले खबरदारी गऱ्यौँ त्यतिखेर पनि जानकारी गरायौँ कम्तीमा पनि अलिकता ठुलो मात्रामा ठुलो भोल्युममा तपाईहरुले यो के अरे क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ। भोलि चाहिँ भारतमा त्यत्रो जनसङ्ख्या छ भारतले अर्काको जनसङ्ख्यालाई अर्काको नागरिकलाई पालेर राख्न सक्दैन। नेपाली त्यहाँ गएका होलान् काम गरेका छन् उनीहरूले नेपाल भारत सरकारलाई ट्याक्स तिरेर उनीहरूले काम गरेका छन् तर
नेपाली नागरिकको भारतले सम्पूर्ण रूपमा ग्यारेन्टी लाग्न सक्दैन। भोलिको दिनमा त्यहाँबाट नेपालमा आउँदै गर्दाखेरि नेपालले त्यो व्यवस्थापन गर्न सक्दैन। त्यसैले समयमा तपाईँको ध्यान आकर्षण होस् भनेर हामीले त्यतिखेर पनि भनेका थियौँ। नेपाली कङ्ग्रेसको तत्कालीन युवा नेताहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले पनि ध्यान आकर्षण गराएको सरकारको त्यो अकर्मण्यता र व्यवस्थापकीय पक्ष कमजोर भएको हुनाले अहिले यो जति पनि प्रतिकूलता र कठिनाइ आएको छ त्यो देखिएको छ। अर्को कुरा तपाईँले अहिले भन्नुभएको जस्तो आज 86 दिन पछाडि 2 सिफ्टमा सरकारी कार्यालयदेखि लगेर अन्य विषयहरू चाहिँ सञ्चालनमा ल्याउनु, यो चाहिँ हामी वेलकम गर्छौँ यस्तो विषयलाई। तर यो विषयलाई अझ गम्भीरतापूर्वक कोरोनाको दृष्टिगत विषयवस्तुहरूलाई केन्द्रबिन्दुमा राख्दै अझ राम्रोसँग यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसका लागि सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। त्यसो भने जनता त अब यो व्यवस्थित नगरिकन यसरी लकडाउनलाई खुलामखुला गर्दै भने जनता मर्ने होला। फेरि तपाईँहरूको माग कस्तो खालको माग हो खास गरी? निश्चय पनि सबैभन्दा पहिला कुरो मानवीय संवेदनासँग जोडेको मानवको स्वास्थ्य हुनुपर्छ। तपाईँ स्वस्थ रहनुभयो भने तपाईँले देशको पनि सेवा गर्न सक्नुहुन्छ। देशको मात्र सेवा नगरेर अन्य व्यक्तिहरूको पनि जो अप्ठ्यारोमा परेको छ उनीहरूको पनि सेवा गर्न सक्नुहुन्छ। त्यसकारणले सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरो अहिले जनताको स्वास्थ्यलाई ध्यानमा राखेर सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्नुपर्छ। तपाईँको जिज्ञासा एकदम ठिक छ। आज जस्तो आन्दोलन गऱ्यौँ, आन्दोलनमा कतिपय मान्छेहरू सङ्क्रमित पनि हुन सक्छन्। कोरोना त कसलाई, यो मान्छे धनी, यो मान्छे गरिब, यो मान्छे राजनीतिमा उचाइ प्राप्त गरेको, यो मान्छे तपाईँको एकदमै कमजोर अवस्थाको मान्छे, यसलाई समात्छ भनेर समात्नुपर्छ अथवा यसलाई आक्रमण गर्नुपर्छ भने कोरोना भाइरसले गर्दैन। त्यसैले यो बेला तपाईँको जिज्ञासा एकदमै ठिक छ। आजको सन्दर्भमा जसरी यो जनतालाई जति स्वास्थ्य प्रतिकूलताको विषय बन्दै गएको छ यसलाई अझ बढी केन्द्रीकृत ढङ्गले सरकारले एउटा ऱ्यापिड एक्सन प्लान अझ पछिल्लो क्रममा यो बनाएर जानुपर्छ भन्ने हो। त्यसकारणले म सम्पूर्ण रूपमा आजको दिनमा जसरी तपाईँले जिज्ञासा राख्नुभएको विषय छ यो त झन् सङ्क्रमित जनतालाई अझ यो बन्दाबन्दी खोल्दै गर्दा अव्यवस्थापन भयो भने हुन्छ। तर व्यवस्थापन कसरी गर्ने भन्ने त एक्सन प्लानमा त आउनु पऱ्यो नि सरकारले। फलानु ठाउँमा यसो सुदूरपश्चिम प्रदेशमा यो पपुलेसन भारतबाट हजारौँको सङ्ख्यामा भित्रेको छ, यसलाई म क्वारेन्टाइनको व्यवस्थापन गर्छु, अर्कोलाई अर्को ठाउँमा यसरी व्यवस्थापन गर्छु भनेर त्यो खालको प्लान त ल्याउनु पऱ्यो नि त। सँगसँगै ऱ्यापिड टेस्ट मात्र गरेर भएन, अब पिसिआरको दायरा बढाउनु पऱ्यो, फराकिलो बनाउनु पऱ्यो, सङ्क्रमितको सङ्ख्या बढीभन्दा बढी आइडेन्टिफाई गर्नु पऱ्यो र आइडेन्टिफाई गरिसकेपछि उनीहरूलाई स्वास्थ्य प्रतिकूलताबाट माथि ल्याउनका लागि उनीहरू राम्रो तपाईँको चाहिँ यो के अरे क्वारेन्टाइनको व्यवस्था र उपचारको व्यवस्था पनि सँगसँगै लानुपर्ने हुन्छ। र जहाँसम्म जनताको विषय छ, जनतालाई हेर्नुहोस्, अब नेपाल जस्तो गरिब देश जहाँ चाहिँ बिहान मजदुरी गरेर बेलुका परिवार पाल्नुपर्ने हुन्छ त्यो ठाउँमा जनतालाई कसरी आत्मनिर्भर बनाउने सन्दर्भमा सरकारले कार्यक्रमहरू अलि सहयोगका प्याकेजहरू घोषणा गर्नुपर्ने हुन्छ। त्यो माग पनि नेपाल विद्यार्थी सङ्घले पछिल्लो क्रममा राखेको हो। त्यसकारणले यो सहयोगका प्याकेजहरू कार्यक्रमहरू त्यस्ता जनताले जो निमुखा वर्ग छ त्यति मात्र होइन, धेरै प्रतिकूलता छ नि। तपाईँको पछिल्लो क्रममा हेर्नुहोस्, ट्याक्सकै विषयमा हेर्नुहोस्, अर्थमन्त्रीज्यू भनिराख्नु भएको छ फलानु डेटभित्र जसरी पनि तिमीहरू ट्याक्स भर, बन्दाबन्दी भएको 80 दिन पुगेको छ अनि तिमीहरूले यो दिनमा चाहिँ ट्याक्स भर भन्छ। कारोबारै भएको छैन भने तपाईँसँग पैसै छैन भने ट्याक्स जनताले के घाँटी थिचेर ट्याक्स दिने भन्ने अर्थमन्त्रीज्यूले आफू चाहिँ सुख शैलमा बस्ने, अर्थ मन्त्रालयको त्यो ढुकुटी चाहिँ खेलाएर बस्ने, अनि चाहिँ जनतालाई एउटा उद्योगी जसले चाहिँ देश सञ्चालन गर्छ, तपाईँ हामीलाई जसले चाहिँ ट्याक्स तिरेर यी सरकार पालिरहेको छ, सरकारलाई मोटाइरहेको छ, अनि त्यो सरकारले जनतालाई घाँटी थिचेर तिमीहरू यो गर ऊ गर यसरी गर्नै पर्छ भनेर बाध्यता सिर्जना गर्न खोज्ने, जनताको मर्का बुझिदिनु पर्दैन हो। यस्तै कुराहरूलाई लगेर हामीले अहिले सडकमा यो विषयमा सरकारलाई ध्यान आकर्षण गराउन खोजेको हो। तपाईँहरूले जुन पिसिआर मेसिनमा चाहिँ लगायत स्वास्थ्य सामग्रीमा चाहिँ अत्याधिक घोटाला छ भनिरहनु भएको छ, तपाईँहरूसँग चाहिँ के प्रमाण छ घोटाला भएको चाहिँ ठ्याक्कै भनिदिनुहोस् त। 5वटा मेसिनको मात्रै 10 खर्ब चाहिँ सरकारले लगाएको हो। यो जहाँसम्म यो घोटालाको प्रकरण छ, यो घोटालाको प्रकरण अहिले होइन, यो चाहिँ हामीले ओम्नी ग्रुपलाई यिनीहरूले जसरी खरिद प्रक्रिया अगाडि बढाउन खोज्यो सरकारले। ओम्नी ग्रुप भनेको नेपाल सरकारसँग तालुक राख्ने, उनीहरूसँग नजिकका मान्छे, उनीहरूको साइनोमा रहेको एउटा व्यक्तिको कम्पनीलाई दिन खोजेको हो नि त। त्यो त हामीलाई थाहा छ नि त। उनीहरूले 110 रुपियाँ पर्ने मास्कलाई 1500 अझ ओम्नी ग्रुपले त 1500 चान्चुन हालेर चाहिँ पठाएको हो नि त। यो श्रृङ्खला त्यहाँबाट प्रारम्भ हुन्छ। हामीले एउटा सचेत नागरिक भएको हुनाले तपाईँ जस्तो मिडियाकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अहिले जनतालाई, नेपाली जनतालाई सूचित गर्नुभएको छ यो विषयमा। त्यस कारणले गर्दाखेरि त्यहाँबाट यो घटनाक्रम सुरु हुन्छ। त्यस पछाडि चौतर्फी रूपमा विरोध भइसकेपछि
चौतर्फी विरोध भइसकेपछि अनि यो सरकारले के गरेको छ, ती जति पनि भ्रष्टाचारका काण्डहरू बाहिर आउँछ भन्ने कुरा लागिसकेपछि अब विषयान्तर गर्नको लागि आर्मीलाई दिने यिनीहरूले चाहिँ घोषणा गरेका छन् र आर्मीलाई दिएका पनि छन्। आर्मीले पनि जसरी बाहिर ल्याएको छ खरिद प्रकरण, म तपाईँलाई नाम नखुलाउँ, म के एउटा विशेष आर्मीको एउटा विशेष मान्छेसँग बसेर यो जानकारी लाग्दै गर्दा अब हामीले पनि यो ठाउँमा बसेर बोल्न मिल्दैन। तर यो आर्मीलाई दिनुको पछाडि सरकारले ठुलो घोटाला गरेको छ। अब अहिले पनि जुन पैसामा आर्मीले किनेको छ त्यो पनि चाहिँ भ्रष्टाचारमा छ भनेर उनीहरूको एउटा चाहिँ विशेष मान्छेले मलाई जानकारी दिएको थियो। नेपाल आर्मीले जुन सामग्री खरिद गर्दा पनि घोटाला नहुन भन्न चाहिँ सकिँदैन। म एउटा विशेष मान्छेसँग मैले पाएको सूचना अनुसार म तपाईँलाई भन्दैछु, आर्मीले जसरी अहिले के अरे यो सामानहरू खरिद गरेको छ, अरबौँको सामानहरू खरिद गरेको छ, त्यसमा पनि घोटाला भएको छ। यसको पनि सत्य तथ्य छानबिन हुनुपर्छ। अब तपाईँले प्रमाणको कुरा गर्नुहुन्छ, त्यो प्रमाण जग जाहेरै छ। तपाईँहरूको जस्तो मिडियाकर्मी साथीहरूले बाहिर ल्याउनु भएको छ, कान्तिपुर पत्रिकामा फलानुको यति, फलानुको मूल्य यति छ, बजार मूल्य यति छ, सरकारले तोकेको मूल्य यति छ भनेर उनीहरूको कति फरक छ भन्ने कुरा त देखाइसक्नु भएको छ नि। त्यस कारणले हामीभन्दा बढी अझ तपाईँले नेपाली जनताले नै जानकारी गराइसकेको सन्दर्भमा अब यिनीहरूले कहाँ सेतो गर्यो, कहाँ कालो गर्यो, कहाँ टिपेक्स लगायो भनेर खोजिरहनु पनि आवश्यकै छैन। भ्रष्टाचार गरेको छ सरकारले, त्यो भ्रष्टाचार गरेको सरकारले हामीले अब चाहिँ कसरी खबरदारी गर्न सकिन्छ, जनताले तिरेको ट्याक्सलाई सदुपयोग गर्नका लागि कसरी खबरदारी गर्नुपर्छ भन्ने यावत विषयहरू छन्। यी यावत विषयहरूलाई अझ बढी प्रभावकारी ढङ्गले सत्ता सञ्चालनमा बसेका जनताको रगतको साइनोसँग साटेर जसरी सत्तामा गएका छन्। हिजो 10 वर्ष जनयुद्ध केका लागि लडे, केका लागि 10 वर्ष जनयुद्ध लड्यो? निमुखा वर्गलाई, गरिबलाई, जसको पहुँच राज्य सत्तासँग छैन, उनीहरूले राज्य सत्तासँग पहुँच पुर्याउनुपर्छ। निमुखा वर्गलाई एउटा चाहिँ उन्नत समाजको एउटा नागरिक बनाउने प्रयत्न हुन्छ। यो समाजमा रहेका जकडिएका जति पनि विसङ्गति छन्, यी विसङ्गतिलाई हामीले सङ्गतिमा परिणत गर्छौँ भनेर 10 वर्ष नेपाली जनताको रगतको होली खेलेको सरकार आज चाहिँ नेपाली जनतालाई फेरि त्यही पुरानै अवस्थामा फर्काउँदैछ, फेरि प्रतिगमनतिर धकल्न खोज्दैछ। यसका विरुद्ध के गर्न सक्नुपर्छ भन्दा तपाईँहरू जस्तो सचेत नागरिक, खास गरिकन मिडियाकर्मी राज्यको चौथो अङ्गले जसरी बाहिर ल्याउनु भएको छ, त्यही कुरामा टेकेर, त्यही जगमा टेकेर अनि नेपाली जनता अस्ति मात्र देख्नुभयो नि तपाईँले, अस्ति मात्र बालुवाटारको अगाडि त्यत्रो हजारौँको सङ्ख्यामा युवाहरू स्वस्फूर्त कसैको चाहिँ दबाब, कसैको प्रभाव अथवा कसैको माया मोह अथवा कसैले पैसा लगानी गरेर ल तिमीहरू सडकमा जाऊ भनेको होइन। स्वस्फूर्त नेपाल बनाउन युवाहरू पनि तयार छन्। नेपाल बनाउन सरकारको मात्र दायित्व होइन, नेपाल बनाउन युवाहरू तयार छन्। यत्रो 40.3% युवा, 1,06,89,842 युवा भएको, जनसङ्ख्या भएको यो मुलुकमा युवाहरू यो राज्य सञ्चालन गर्न सक्छन् र राज्यलाई खबरदारी गर्न सक्छन्। प्रधानमन्त्री बिग्रिएपछि प्रधानमन्त्रीले आफ्नो क्रियाकलापहरूलाई सच्याउन सकेनन् भने हामी सच्याउनका लागि दबाब दिन सक्छौँ भने स्वस्फूर्त ढङ्गले सडकमा आएका हुन् नेपाली जनताहरू, नेपाली युवाहरू। तपाईँहरूले नारा पनि देख्नु भएको छ, अत्यन्तै महत्त्वपूर्ण नारा उठाउनु भएको छ युवाहरूले। कुनै पार्टी, कुनै दलसँग सम्बन्ध युवाहरू होइनन्, अझ दलहरू पनि सडकमा आउँदै गर्दा यो कत्रो ठुलो जनसागर भवसागर हुन्छ जसले सरकारलाई चेतावनी दिन खोज्दैछ। त्यसकारणले यता गम्भीरतापूर्वक यो पाटोबाट पनि सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। दिदी सर, हामी अन्त्यमा छौँ र विशेष गरी तपाईँले आज प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा ध्यानाकर्षण गराउने कार्यक्रम चाहिँ तपाईँहरूले सम्पन्न गर्नुभएको छ। त्यसो हो भने तपाईँहरूले सडकबाट नै प्रधानमन्त्रीज्यूलाई चाहिँ के कुरा चाहिँ ध्यानाकर्षण गराउँदै हुनुहुन्थ्यो आजको दिनमा? मैले तपाईँले प्रारम्भमा पनि भने आजको यो हामीले आन्दोलन जसरी गऱ्यौँ, आन्दोलनको एउटा स्वरूपलाई शान्तिपूर्ण आन्दोलन, सामाजिक दूरी, यो बन्दाबन्दीको बेला सामाजिक दूरी, स्वास्थ्य प्रतिकूलताको अवस्थालाई पनि ख्याल गरेर हामीले जसरी आन्दोलन गऱ्यौँ, यसका पछाडि 3-4वटा तर्क मैले अघि पनि तपाईँलाई प्रस्तुत गरेँ। सरकार चाहिँ जनउत्तरदायी हुनुपर्छ। नम्बर 1, जनउत्तरदायी भन्दै गर्दा यो सरकार गरिबको पनि सरकार हो, धनीको पनि सरकार हो। यो सरकार एउटा निमुखाको पनि सरकार हो, एउटा कोरोना लागेर अस्पतालमा छटपटाइरहेको बिरामीको पनि सरकार हो, एउटा बालुवाटारभित्र चाहिँ प्रधानमन्त्री वरिपरि घुमिरहेको मान्छेको पनि सरकार हो, प्रतिपक्षको पनि सरकार हो र तपाईँ जस्तो मिडियाकर्मी साथीहरूको पनि सरकार हो। त्यसैले यो सरकारले जनउत्तरदायी भएर सरकार सत्ता सञ्चालन गर्नुपर्छ भन्ने पहिलो हाम्रो प्राथमिकता सहित ध्यानाकर्षण एउटा। दोस्रो कुरा, सरकार सबैको हुँदै गर्दा सबै नेपाली जनता सरकारको नजरमा समान हुँदै गर्दा बालुवाटारमा बस्ने
प्रधानमन्त्रीको नजिकको मान्छे, मन्त्रीको नजिकको मान्छेले राम्रो स्वास्थ्य उपचार पाउने र पिसिआर परीक्षण उनीहरूले गर्न पाउनुपर्ने एउटा कर्णालीमा हप्ताको एक दिन खाना नपाएर सुतिरहेको मान्छेलाई कोरोना अहिलेसँग दैलेख जिल्ला हेर्नुहोस् सबैभन्दा बढी प्रभावित जिल्ला भएको छ। दिनमा कम्तीमा पनि 100-150 केस दैलेख जिल्लाबाट मात्रै देखिएको छ भने त्यो ठाउँमा पिसिआरको पहुँच पुर्याउने कि पुर्याउने स्वास्थ्यको प्रतिकूलतालाई मध्यनजर गर्दै बालुवाटारमा एउटा नेपाल बालुवाटार प्रधानमन्त्रीसँग जोडिएको एउटा जनताले जति सुविधा स्वास्थ्यमा पाउँछ कर्णालीको जनताले पाउने कि नपाउने प्रश्न त्यहाँ छ। त्यही भएर त्यो कुराको पनि ध्यान आकर्षण गराउन खोजेका हौँ। तेस्रो कुरा, हामीले तिरेको ट्याक्स नेपाली जनताले तिरेको ट्याक्सले यो सरकार सत्ता सञ्चालन गर्दैछ। यो सरकारलाई खबरदारी गर्नुको लागि यो सरकारले नेपाली जनताले तिरेको ट्याक्सलाई सदुपयोग गर्नुपर्छ। विकासको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा अझ पछिल्लो क्रममा त नेपाली जनता त एकदम गरिबी अवस्थामा बसेको छ नि। 86 दिनदेखि काम गर्न पाएका छैनन्। बिहान मजदुरी गरेर हातमुख जोड्ने त्यो जनताको लागि राहत प्याकेज सरकारले घोषणा गर्नुपर्छ कि पर्दैन? कि बालुवाटारभित्र बसेर प्रधानमन्त्रीको वरिपरि घुम्ने मान्छेहरूले मात्रै राहतका प्याकेज डल्ला पैसाका डल्ला लगेर जाने र आफ्नो परिवार र सदस्यहरूलाई मात्रै चाहिँ पोस्याउने? कि नेपाली जनता के कर्णालीको जनता होइन? के सुदूरपश्चिममाथि पहाडको जनता हुन सक्दैन? यो सरकारको जनता हो भने सरकारले त्यतातिर पनि स्वास्थ्य परिकुलमा ध्यान दिनुपर्छ भनेर त्यो पनि तेस्रो माग हो। चौथो माग भनेको अब यहाँ धेरै कुरा छ। नेपाल विद्यार्थी सङ्घ सडकमा आइसकेपछि निश्चय पनि तपाईँको विद्यार्थीहरूको भविष्यसँग गाँसिएको एउटा शिक्षाको विषय पनि होला। शिक्षाको विषय हुनुपर्छ। आज चाहिँ बन्दाबन्दी भइसके पछाडि विद्यार्थीहरू शिक्षाको पहुँचभन्दा बाहिर छन्। चाइना लगायत म नेपालमा बसिरहेको छु, म पिएचडी पढिरहेको छु चाइनामा, तैपनि मैले अनलाइन क्लासहरू भर्खरै मात्रै 3 दिन अगाडि मैले एक्जाम दिएँ, यहीँबाट अनलाइन एक्जाम दिएको छु। यो प्रावधान नेपाल सरकारले व्यवस्थित ढङ्गले अब यो विद्यार्थीहरूको भविष्यलाई ख्याल गरेर गर्न सक्छ कि सक्दैन? यी विषयहरू पनि जोडेका छन्। स्वास्थ्य, शिक्षा, जति पनि यी संवेदनशील कुराहरू छन्, फन्डामेन्टल राइट्सका विषयहरू छन्। यी विषयमा सबै नेपाली जनता, सबै 3 करोड नेपाली जनता, त्यति मात्रै नभएर अर्को कुरा तपाईँको खाडी मुलुकबाट जसले 27.8% रेमिटेन्स यो मुलुकमा कन्ट्रिब्युट गर्छ, जसले योगदान पुर्याउँछ बजेटमा, त्यो जनतालाई पनि आज सरकार उदासीन भएको छ। अस्ट्रेलियामा रहेको नेपाली नागरिकलाई एउटा, खाडी मुलुकमा रहेको नेपाली नागरिकलाई एउटा व्यवहार गर्ने, भारतमा रहेको नागरिकलाई एउटा व्यवहार गर्ने। भारतमा रहेको नेपालीहरू नागरिक होइनन् हो भने तिनीहरूलाई पनि त्यही खालको प्रबन्ध गर्नुपर्छ। चाइनाबाट विद्यार्थी ल्याउँदै गर्दा यहाँबाट प्लेन पठाएर चार्टर गरेर सरकारले आफ्नो पैसा हालेर त्यो भक्तपुरको खरीपाटीमा विद्यार्थीहरूलाई राखेर जसरी सुविधा दिएको थियो, त्यसै गरी समग्र जो नेपालीहरू बाहिरबाट नेपाल आएका छन्, भारतबाट आएका छन्, अन्य मुलुकबाट आएका छन्, उनीहरूलाई पनि त्यस्तै खालको प्रावधान दिनुपर्छ। जनतालाई छुट्याउन पाइँदैन। यदि जनतालाई छुट्यायो भने जनताले पनि छुट्याउन दिन आउँछ। सरकारलाई यो खबरदारी चेतावनी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सबै जनता समान हुन् भन्नका लागि शिक्षा, स्वास्थ्यदेखि लगेर सबै विषयमा सरकारले अहिले के गर्नु पर्यो त? सबै जनतालाई समान दायराबाट हेरिदिनुपर्छ भने यी 4-5 वटा विषयमा नेपाल विद्यार्थी सङ्घ मूलतः केन्द्रित रहेर आज खबरदारी गरेको हो। र एउटा म नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता, एउटा नेपाल विद्यार्थी सङ्घको नेता, नेपाली कङ्ग्रेससँग आबद्ध भएको हुनाले यो चाहिँ प्रतिपक्ष दलमा रह्यो भनेर विरोध गरेको होइन। यो यथार्थपरक कुराहरू जागजहेर गर्न खोजेको हो। प्रधानमन्त्री जो अन्धो भएर बस्नु भएको छ, जो जनताको पीडा देखिराख्नु भएको छैन, त्यो अन्धो भएको आँखालाई खोल्नका लागि आन्दोलन हो। जो बालुवाटार र सिंहदरबार जो चाहिँ बहिरो भएर बसेको छ, रामबहादुर थापा जस्ता गृहमन्त्री जो बहिरो भएर बसेका छन्, तिनीहरूको कान खुलोस् भनेर आज हामीले सडकबाट आवाज बुलन्द पारेका छौँ। त्यति मात्र होइन, कानुनमा अटर्नी जनरल बसेका छन्, सरकारको न्यायाधिवक्ता, उनी चाहिँ के भएका छन् अहिले पछिल्लो क्रममा भने आँखा चिम्लेर कानुनमा भेदभाव गरिरहेका छन्। ती कुरा पनि उनको आँखा खोल्नलाई सबै नेपाली जनता न्यायको बिचमा आउनुपर्छ, सबैले समान न्याय पाउनुपर्छ भने खोल्नका लागि यो आन्दोलन गरिएको। त्यति मात्र होइन, तपाईँले अघि भने मैले जनताले जसरी चाहिँ यो सुविधाहरू प्राप्त गर्नुपर्छन्, आफ्नो वरिपरिको मात्र जनता देख्ने, कर्णालीको जनताले जनता नदेख्ने, त्यसकारणले यो कुरा पनि डिस्क्रिपेन्सी नहोस् र यही कुरामा सबैले सक्षम रूपमा अगाडि बढ्नलाई नेपाल सरकार प्रयत्नरत रहोस् भनेर यही सन्देशमूलक प्रवाह गर्नका लागि हामीले आजको आन्दोलन गरेको हौँ भन्ने लाग्छ मलाई। र तपाईँहरूलाई यही कुरा जानकारी गराएँ। तपाईँहरूले यो कुरा गरिरहँदा, स्वास्थ्यको कुरा गरिरहँदा यो बेसारको कुरा पनि आएको थियो, यो खास के हो? बेसारको विषयमा यस्तो छ, अब नेपालसँग रहेको जति पनि सामग्रीहरू छ, जस्तो अहिले पछिल्लो क्रममा तपाईँले भारतले नेपालको बेसार किन्दिएन भन्ने कुरा छ, त्यही भन्न खोज्नु भएको होला तपाईँ। त्यही त बेसारको कुरा, भारतले नेपालको प्रडक्टमा किन्दिने भन्ने कुरा छ।
तपाईँलाई अचम्म लाग्छ नेपाल कृषि प्रधान देश, आज पनि हामी 94% भारतबाट सामान आयात गरिरहेका छौँ र नेपालसँग रहेको केही सामान्य सामानहरू जस्तो अदुवाको कुरा गरौँ, बेसारको कुरा, अस्ति मात्र तपाईँले हेर्नु सक्नुहुन्छ पोखरामा तपाईँको यो प्रदेश नम्बर 4 मा त्यहाँबाट कोरोना त्यो भेजिटेबलमा टमाटर लगायतका विषयवस्तुहरूमा कोरोना फैलिन्छ भने डम्पिङ गरेको छ। त्यसको व्यवस्थापन गर्नु पर्दैन सरकारले। अनि भारतले अहिले के भनिरहेको छ, यद्यपि भारतसँग नेपालका के कस्ता खालका सम्बन्ध होलान्, त्यो आयाम ठुलो छ। विभिन्न आयाममा विभिन्न चरणमा नेपाल र भारतको हामी चाहिँ एउटा चाहिँ सम्बन्धको विषयमा हामी छलफल गर्न सक्छौँ। तर नेपालसँग प्रडक्ट भएको कुरालाई हामीले भारतमा निर्यात गर्छौँ भन्दै गर्दा भारतसँग नेपाल सरकारले कसरी त्यो विषयमा के अरे डिफेन्स गर्ने, त्यो विषयमा कसरी डायलग गर्ने भन्ने विषयमा जानकारी हुनुपर्छ कि पर्दैन। त्यही विषयलाई लगेर यो बेसार भन्ने कुरा जसरी तपाईँले चाहिँ केन्द्रबिन्दु बनाउनु भएको छ त्यो पनि हो। पक्कै हामी अन्त्यमा छौँ र विशेष गरेर पछिल्लो अवस्थामा चाहिँ एकदमै छुट्याउनै नहुने चाहिँ एउटा प्रश्न गर्छु तपाईँलाई। र विशेष गरी पछिल्लो अवस्थामा खुसीको कुरा पनि हो, अहिले हाम्रो लिम्पियाधुरा लगायत कालापानी लगायतका एउटा नक्सा सार्वजनिक भइसकेपछि चाहिँ यो सांसदबाट पनि पारित भइसकेको छ। तर दुई देशको प्रधानमन्त्री बिचको टेलिफोन वार्ता चाहिँ अहिले अवरुद्ध भएको छ। अब यसले चाहिँ कसरी अगाडि बढ्ला, यसले चाहिँ कस्तो रूप लिएला जस्तो लाग्छ तपाईँलाई? सबैभन्दा पहिला त मैले व्यक्तिगत रूपमा एउटा नेपाली नागरिक भएको हुनाले व्यवस्थापिका संसदबाट जसरी अस्ति भर्खर संशोधन प्रस्ताव नेपालको नक्साको विषयमा जसरी संशोधन प्रस्ताव पारित भएको छ, युनानिमसली भएको छ, 2/3 बढी बहुमतले 258 जना मान्यज्यूहरूले त्यसमा समर्थन जनाएर पास गर्नुभएको छ। यसका लागि उहाँहरूलाई विशेष मुरी धन्यवाद दिन चाहन्छु। यो वर्तमान सरकारलाई हामी विरोध मात्रै गर्दैनौँ, यस्तो खालको एउटा राष्ट्रिय अस्तित्वको र महत्त्वको विषयलाई अहिले केन्द्रबिन्दुमा लगेर जसरी साहस देखाएको छ सरकारलाई म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत रूपमा। तर म सँगसँगै तपाईँको जिज्ञासालाई म फेरि सकेसम्म यसलाई अझ बढी फराकिलो ढङ्गले व्याख्या गर्ने प्रयत्न गर्छु। जहाँसम्म भारत र नेपालको सन्दर्भ र समयकाल र खण्डबाट हेर्दै जाँदा आजको दिनसम्म आउँदै गर्दा नेपाल र भारतको विषयमा धेरै अप्स एन्ड डाउन भएको छ। म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको पनि विद्यार्थी हो, मैले मास्टर्स दिल्लीबाटै पढेको, दिल्लीबाट पढ्दै गर्दा मैले धेरै कुरा बुझ्ने अवसर पाएको छु नेपाल र भारतको सम्बन्धको विषयमा, पिपल टु पिपल रिलेसनको विषयमा, नेपाल सरकार र भारत सरकारका विषयमा, नेपालका नेताहरू भारत भ्रमणमा जाँदै गर्दा भारतमा रहेको नेपाली राजदूतावासमा जसरी अन्तर्क्रियाहरू हुन्छ त्यो विषय पनि प्रत्यक्ष मैले हेर्न पाएको छु। र त्यति मात्रै नभएर अहिले म चाइनाबाट म अहिले विद्यावारिधि PhD गर्दैछु। त्यस कारणले चाइनामा पनि नेपालका नेताहरू जाँदै गर्दा कुन खालको सम्बन्ध, कुन खालको तहमा उहाँहरूले वार्ता गर्ने प्रयत्न गर्नुहुन्छ भन्ने विषय पनि अलिअलि मैले जान्ने प्रयत्न गर्दछु। त्यसैले मैले तपाईँले उठाउनु भएको विषय जसरी गम्भीर रूपमा अहिले यो सत्तामा आएको छ, नेपालको राजनीतिक वृत्तमा आएको छ, अब नेपाल र भारतको जसरी सम्बन्ध लामो समयदेखि स्थापित भएको छ, कल्चरली भन्छौँ हामी, के भन्छ म्याट्रिमोनियल रिलेसन भन्छौँ, रोटी बेटीका सम्बन्ध भनेर हामी व्याख्या पनि गरेका छौँ। त्यसका बावजुद धेरै हर्डल्सहरू छन्। ती हर्डल्सहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सबैभन्दा प्रमुख विषय के हो भने अहिले प्रधानमन्त्रीको तहबाट हल गर्नुपर्ने देखिन्छ। हिजोको दिनमा तपाईँको के थियो भने एउटा विभिन्न निकायहरूबाट द्विपक्षीय सम्बन्धलाई कसरी डिभाइड गर्ने भन्ने कुरा हुन्थ्यो, तर अहिले त्यो देखिएको छैन। पछिल्लो क्रममा नेपाल भारतको सम्बन्ध राजनीतिक तहको उच्च तहमा पुगेको छ। नेपालको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले यो विषयमा गम्भीरतापूर्वक पहल कदमी लाग्नुपर्छ। मैले यो लेखेको, म आर्टिकल पनि लेख्छु, नागरिक पत्रिका, नयाँ पत्रिकादेखि लगेर सबैमा म आर्टिकल पनि लेख्छु। अन्तर्राष्ट्रिय सम्बन्ध, फरेन अफेयर्समा मैले कलम पनि चलाउने भएको हुनाले म तपाईँले जानकारी गराउँ, यो विषय अहिले यो तल्लो लेयर, सेकेन्ड लेयर, थर्ड लेयरबाट समाधान हुनेवाला छैन। भारतको संसदले यो लिम्पियाधुरा र लिपुलेकको विषयलाई लगेर, कालापानीको विषयलाई लगेर उनीहरूले बारम्बार असहमति जनाउँदै आएका छन्। अझ यतिसम्म भनेको छ भारत जस्तो साउथ एसियाको शक्तिशाली मुलुकले के भनेको छ भने नेपालले भारतको सम्प्रभुतामाथि, सोभर्निटीमाथि हस्तक्षेप गर्यो भनेर भनेको छ। अब यतिसम्म पनि भारतले अहिले यो विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा उछाल्न खोजिरहेको सन्दर्भमा बडो गम्भीरतापूर्वक, बडो कूटनीतिक तौलबाट हाम्रा प्रधानमन्त्रीज्यूले यो विषयलाई केन्द्रबिन्दुमा राखेर पहल कदमी लाग्नुपर्छ। कागजमा त ल्यायौँ नक्सा, 372 किलोमिटर करिब यो लिम्पियाधुरादेखि लगेर कालापानीदेखि लगेर माथि तपाईँको लिपुलेकसम्मको जुन भूभाग छ, त्रिकोणात्मक भूभाग, 372 स्क्वायर किलोमिटर कागजमा त हामीले ल्यायौँ, पारित पनि भयो। अब तपाईँले नेपालको नक्सा कति हो, क्षेत्रफल कति हो भन्दै गर्दा 1,47,516 स्क्वायर किलोमिटर भनेर हामी गर्वले भन्ने त भयौँ, तर त्यो व्यावहारिक पक्षमा लागू हुन्छ कि हुँदैन, महत्त्वपूर्ण प्रश्न त्यहाँ छ।
त्यसका लागि सबैभन्दा उत्तम विकल्प नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीले मोदीसँग, भारतका सम्माननीय प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गरेर कुनै पनि माध्यमबाट संवाद गर्नैपर्छ। संवादभन्दा अर्को विकल्प छैन। अहिले पछिल्लो क्रममा धेरै विज्ञहरूको कुरा पनि आएका छन्, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, गर्नुपर्छ, फलानु गर्नुपर्छ। 1816 को सन्धि कुरा गर्छन्, 1923 को सन्धिको कुरा गर्छन्, 1950 को नेपाल भारत मैत्री सन्धिको कुरा गर्छन्। अलिकता त्यसका धाराहरू केलाउँदै जाने हो, सबै कुरा हेर्दै जाने हो भने अझ धेरै कुरा विवादास्पद पनि देखिन्छन्, धेरै कुरा अनभिज्ञता पनि देखिन्छन्। तपाईँको के छ भने 1816 को सन्धिको कुरा आउँछ। 1923 मा नेपाल र तत्कालीन चाहिँ ब्रिटिस सरकारसँग यही सिंहदरबारमा 1923 मा एउटा सन्धि भएको छ डिसेम्बर 8 तारिकका दिन। त्यो सन्धिको बुँदा नम्बर 2 ले के भनेको छ भने त्योभन्दा अगाडि भएका सबै सन्धिहरू खारिज हुनेछन् अथवा मान्य हुने छैन भनेको छ। त्यो भनेपछि 1816 को सन्धि समाप्त भयो, त्यसको औचित्य समाप्त भयो भन्ने बुझिन्छ। 1816 को सन्धि 1923 ले विस्थापन गरिसकेपछि 1950 को सन्धिमा आउँदै गर्दा 1950 को 8 नम्बर बुँदाले के भन्छ भने नेपाल र भारतको बिचमा भएका अथवा त्योभन्दा पहिला भएका ब्रिटिस सरकारसँग नेपालको भएका सन्धिहरू जति पनि छन् ती सबै खारिज हुनेछन् भनेको छ। त्यो भनेपछि के भयो त 1816 को सन्धिको पनि औचित्य हरायो, 1923 को पनि औचित्य हरायो, त्यस बिचमा रहेका अन्य सन्धिहरूका पनि हराए। 1950 को जगमा टेकेर अब नेपाल भारतको सम्बन्ध के हो भनेर व्याख्या गर्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दा नेपाल कुन अवस्थामा छ, नेपालको भौगोलिक अवस्था, रणनीतिक अवस्था, भूराजनीतिक अवस्थालाई ख्याल गरेर 1816 को सन्धिलाई पनि हामीले हेर्दै गर्दा अझ तपाईँलाई अर्को कुरा जानकारी गरौँ। यदि 1816 को सन्धि खारिज गर्ने हो भने त्योभन्दा माथिको हामीले लडाइँ हुँदै गर्दा 1814 र 1816 2 वर्ष जसरी नेपाल र तत्कालीन ब्रिटिस इन्डियाको बिचमा जसरी के अरे तपाईँको युद्ध भयो, त्योभन्दा अगाडि नेपालीको भूभाग त पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म थियो नि त। यदि 1816 को सन्धिलाई मान्ने होइन भने त्यो ग्रेटर नेपालको कन्सेप्ट जसरी आइरहेको छ त्यो पनि त मान्नु पर्यो नि त। त्यसो भने भारत मान्न चाहिँ यो कुरामा चाहिँ भारत मान्न तयार हुनुपर्छ। भारत मान्न तयार हुनुपर्छ, किनभने यहाँ हामीसँग यथेष्ट प्रमाणहरू छन्। नेपालसँग लिम्पियाधुरादेखि लगेर सबै नेपालको भूभाग हो। नेपाल यसमा दुई मत छैन। यसमा तपाईँ हामी राष्ट्रभक्त नेपालीहरू एक ठाउँमा उभिनै पर्छ। यो हाम्रो भूमि हो। हाम्रो भूमि अतिक्रमण गर्दै गर्दा त्यसका विरुद्ध तपाईँले जसरी एउटा मिडियाकर्मी साथीहरू जसरी बाहिर आएर यसलाई उजागर गर्नुभएको छ, एउटा तल्लो तहको जनताले पनि जानकारी पाउने अवस्था भएको छ। तपाईँहरूलाई फेरि पनि मुरी धन्यवाद दिन चाहन्छु। यसका विषयमा भारतले मान्नै पर्छ, भारतले मान्नै पर्छ। नेपालको यो अवस्थामा खास गरी 372 किलोमिटर अतिक्रमण भनेको, जबकि तपाईँले भनौँ एउटा महत्त्वपूर्ण कुरा, नेपाल भारतले चाहिँ विवादित भूमि भनेर जसरी व्याख्या गर्यो, अस्ति व्याख्या गरिसकेपछि बाटो किन बनायो? विवादित भूमि बनिसकेपछि बाटो बनाउने भारतले कुन कोणबाट भारतले बनाउन मिल्छ? त्यहाँ नेपालले त हाम्रो हो भनेर क्लेम गरिरहँदा र उसले चाहिँ विवादित भनेको छ। अझ सन् 2015 मा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, मोदी भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो। मोदी चाइनाको भ्रमणमा सन् 2015 मे 15 गतेका दिन तपाईँको चाहिँ भारतमा के अरे भारतको प्रधानमन्त्री चाइना गएर उहाँको काउन्टर पार्टसँग उहाँले के गर्नुभएको छ, तपाईँको प्रेस स्टेटमेन्ट रिलिज गर्नुभएको छ। त्यसको 28 नम्बर बुँदाले के भन्छ? त्यसको 28 नम्बर बुँदाले त्यो लिपुलेखबाट पास हुने त्यो जुन पास छ, त्यो पासबाट चाहिँ व्यापारिक प्रयोजन र अन्य प्रयोजनका लागि भारत र चीनले प्रयोग गर्ने भनेको छ। त्यतिखेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दुवै मित्र राष्ट्रहरूका प्रेस नोट पठाउनु भएको छ, प्रोटेस्ट प्रेस नोट पठाउनु भएको छ र यथाशीघ्र यसलाई चाहिँ वार्ताको प्रक्रिया मात्र समाधान गर्नुपर्छ भनेर नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले एकदम आँट गर्नुभएको। तर आजको प्रधानमन्त्री संवाद गर्ने कुरा त परै जाओस्, प्रयत्न गरेको पनि देखिन। राजदूतको अवस्था भारतमा हेर्नुहोस्, निलाम्बर आचार्य राजदूत बनाएर वर्तमान सरकारले पठाएको छ। तपाईँलाई उद्वेग लाग्न सक्छ, अचम्म लाग्न सक्छ, धेरै मान्छेलाई थाहा नहुन सक्छ। तर म तपाईँलाई अनौठो कुरा सुनाऊँ, हाम्रा राजदूतले त्यहाँका परराष्ट्र मन्त्री, प्रधानमन्त्रीको त कुरै छोडौँ, प्रधानमन्त्री मोदीको त कुरै छोडौँ, त्यहाँका परराष्ट्र मन्त्रीलाई, त्यहाँका परराष्ट्र लेभलका कर्मचारीलाई पनि भेट्न सक्नु भएको छैन। यस्तो संवेदनशील विषय बाहिर आएको छ, तपाईँलाई अचम्म लाग्न सक्छ। राजदूतको काम के? तलब खाने, नेपाली सरकार नेपालीले तिरेको, जनताले तिरेको करबाट तलब खाएर बस्ने, अनि नेपालको प्रतिनिधि भएर त्यहाँ समस्या समाधानमा उहाँहरूले पहल कदमी लग्नु पर्दैन? कति निरय राजदूत भएर बस्ने, कतै अर्काको गुलामी राजदूत भएर बस्ने, कम्ती पहल कदमी लग्ने ठाउँमा उहाँहरूले जुन ढङ्गले लान सक्नु पर्थ्यो त्यो लग्न सक्नु भएको छैन। यो एकदम विडम्बनापूर्ण कुरा हो नेपालको।
त्यसैले मैले भन्ने गरेको छु अब यसको समाधानको एउटै उपाय भनेको हाम्रा प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग 1-to-1 वार्ता गर्नुपर्छ। यो इपिजी यो एमिनेन्ट पर्सन ग्रुपले बनाएको के हो भन्ने कुराहरू भारतको प्रधानमन्त्रीले लिनै जानु भएको छैन नि त, चाहनु भएको छैन। उहाँले त्यो एक्सेप्ट नै गर्नुभएको छैन त्यो प्रतिवेदन। इपिजीले जसरी अस्ति यो 2000 के अरे तपाईँको अस्ति बुझायो त्यो बुझाएकोलाई उसले लिनै चाहेको छैन, भारतका प्रधानमन्त्रीले स्वीकार्नु भएको छैन भने नेपालको प्रधानमन्त्रीले अब हेर्नुहोस् नेपाललाई अहिले प्रतिकूलता छैन, अनुकूलता छ। 2/3 झन्डै 2/3 बहुमत नेपालसँग सरकार छ। प्रतिपक्ष पनि करिब करिब तपाईँको सरकारको यस्तो राष्ट्रवादी कदममा सधैँभरि साथमा छ। अस्ति मात्र त्यत्रो सङ्कल्प प्रस्ताव पारित हुँदै गर्दा नेपाली कङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउबाज्यू पनि रोस्टरमा उभिएर यो राष्ट्रवादी कदममा नेपाली कङ्ग्रेस पनि सरकारसँग छ भनेर गर्वका साथ बोल्नुभयो नि। यस्तो अनुकूलता हुँदै गर्दा पनि अहिलेको सरकारले यदि यस्तो यो तपाईँको भूमि जस्तो संवेदनशील विषयमा राष्ट्रियतासँग जोडिएको राष्ट्रवादसँग जोडिएको विषयलाई गम्भीरतापूर्वक लिन सक्दैन भने योभन्दा ठुलो विडम्बना हामीसँग हुँदैन। तपाईँलाई स्मरण गरौँ 1960 तिर चीनको सगरमाथाको विषयमा डिबेट हुँदै गर्दा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले आफ्ना काउन्टर पार्ट प्रिमियर तपाईँको चाहिँ चाउ एन लाईसँग बसेर सगरमाथाको तपाईँको चाहिँ म्याप देखाएर यो नेपालमा पर्छ भनेर यथेष्ट प्रमाणहरू लगेर गएर अनि उहाँ चीनसँग डायलग गर्दाखेरि सगरमाथा नेपालमा ल्याउन सफल हुनुभएको थियो। त्यो खालको कूटनीतिक चाहियो, त्यो खालको संयमता चाहियो। प्रधानमन्त्री हुनुभएको छ, एउटा जनताले के बोले ट्विटरमा के लेख्यो फेसबुकमा के लेख्यो भनेर कारबाही गर्दै बस्नु भएको छ एउटा सामान्य जनतालाई। वाक स्वतन्त्रता छ अनि एउटा जनताले के भन्यो भन्ने विषय चाहिँ हेरेर बस्ने प्रधानमन्त्रीले लिपुलेकमा के भइरहेछ भन्ने उहाँले चाहिँ बेखबर भएर बस्न पाइन्छ? लिपुलेक जस्तो हाम्रो नेपालको भूमिमा बोर्डरमा के भइरहेको छ, भूमि मिचिएको छ कि छैन मलाई त थाहै छैन भन्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन मिल्छ? त्यो कुनै पनि हालतमा मिल्दैन। प्रधानमन्त्री सबैको प्रधानमन्त्री, देशको प्रधानमन्त्री, संवेदनशील ठाउँमा बसेको मान्छेले सबै सूचनाहरू सङ्ग्रह गरेर राख्नुपर्छ, सबै सूचनाहरूलाई कूटनीतिक ढङ्गले त्यसको समाधान गरेर राख्नुपर्छ भन्ने हो। त्यसैले प्रधानमन्त्रीको लेभलबाट मात्रै अब यो लिपुलेक नेपालको पक्षमा व्यावहारिक पक्षमा कागजमा त ल्यायौँ, अब व्यावहारिक पक्षमा ल्याउने जुन दायित्व छ प्रधानमन्त्रीको काँधमा ठुलो जिम्मेवारी छ। उहाँ अझ बढी संयमता, अझ बढी कूटनीतिक तौरले, अझ बढी पाको कूटनीतिक यसमा डिप्लोमेसी तपाईँको मच्योर डिप्लोमेसी भन्छ, मेच्योर डिप्लोमेसी अनुसार काम गर्न जरुरी छ। अनि मात्रै नेपालको त्यो गुमेको भूमि नभन्नु, त्यो नेपालकै भूमि हो तर भारतले क्लेम गरिरहेको भूमि छ, त्यो हाम्रो चाहिँ वास्तविक रूपमा नेपालले प्रचलित नेपालको कानुन नेपालको सबै संविधानले व्याख्या गरे बमोजिम त्यो भूभाग नेपालको हुन आउँछ। हस् टिभी सर, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यो अत्यन्तै महत्त्वपूर्ण विषय नेपाल विद्यार्थी सङ्घदेखि लगेर राष्ट्रको अहिले एकदमै बर्निङ इस्यु खास गरिकन नेपालको भूभाग र राष्ट्रियतासँग जोडिएको विषयलाई मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यसका लागि गोर्खा लाइभ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।